आज हामी कक्षा 12 को एकाउन्टिङ फर मेटेरियल भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। आजको क्लासमा हामी मेटेरियल भनेको के हो, मेटेरियलमा के कुरा इन्क्लुड हुन्छ, मेटेरियलको म्यानेजमेन्ट कसरी गर्ने र इयर इन्डमा मेटेरियलको भ्यालुएसन कसरी गर्ने त्यो कुरा सिक्न गइरहेका छौँ। सबभन्दा पहिला मेटेरियल भनेको के हो त्यो कुरा बुझौँ। मेटेरियल आर एन इम्पोर्टेन्ट कम्पोनेन्ट अफ म्यानुफ्याक्चरिङ अफ फिनिस गुड्स। मेटेरियल भनेको एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट हो जसको थ्रु हामीले फिनिस गुड्स बनाउँछौँ। इट इन्क्लुड र मेटेरियल, स्पेयर, कन्ज्युमेबल, स्टोर एन्ड सो अन। यसमा के कुरा इन्क्लुड हुन्छ, र मेटेरियल, स्पेयर, कन्ज्युमेबल, स्टोर यस्तो कुराहरू इन्क्लुड हुन्छ। र मेटेरियल भनेको त्यो मेटेरियल जसलाई हामी युज गरेर फिनिस गुड्स बनाउँछौँ। स्पेयर भनेको रिप्लेसमेन्टको लागि हामीले केही पार्ट राखेछौँ भने त्यसलाई स्पेयर भन्छौँ। कन्ज्युमेबल स्टोर भनेको हामीले फिनिस गुड्स बनाउनको लागि केही कन्ज्युम गर्छौँ आइटमलाई, त्यसलाई भन्छौँ कन्ज्युमेबल स्टोर। फर इक्जाम्पल फर्निचरको केसमा र मेटेरियल हाम्रो के हुन्छ, प्लाई वुड हुन्छ। स्पेयर के हुन्छ, मेसिनरीको केही पार्ट हुन्छ। कन्ज्युमेबल स्टोर के हुन्छ, फेभिकल भयो, किल्ला भयो, यो हाम्रो कन्ज्युमेबल स्टोर हुन्छ। इट कभर द सिग्निफिकेन्ट पार्ट अफ कस्ट अफ प्रोडक्सन। मेटेरियल चाहिँ हाम्रो सिग्निफिकेन्ट पार्ट हो कस्ट अफ प्रोडक्सनको। कुनै कस्ट डिटरमाइन गर्नको लागि मेटेरियल एउटा इम्पोर्टेन्ट पार्ट हो। हेन्स इट्स एकाउन्टिङ हेज बिकम भेरी इम्पोर्टेन्ट टु डिटरमाइन द कस्ट अफ प्रोडक्ट एन्ड इट्स सेलिङ प्राइस। त्यही भएर मेटेरियलको एकाउन्टिङ गर्नु धेरै नै इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ, किनभने यसले हामीलाई कस्ट अफ प्रोडक्ट डिटरमाइन गरेर दिन्छ। यो सिग्निफिकेन्ट पार्ट हुन्छ कस्ट अफ प्रोडक्टको। र हामीलाई कस्ट अफ प्रोडक्ट थाहा हुन्छ भने हामीले सेलिङ प्राइस पनि निकाल्न सक्छौँ आफ्नो मार्जिन एड गरेर। दुई किसिमको मेटेरियल हुन्छ, एउटा डाइरेक्ट मेटेरियल हुन्छ, दोस्रो इन्डाइरेक्ट मेटेरियल हुन्छ। सबभन्दा पहिला डाइरेक्ट मेटेरियल बुझौँ। द मेटेरियल विच क्यान बी आइडेन्टिफाई विथ द फिनिस गुड्स आर नोन एज डाइरेक्ट मेटेरियल। त्यो मेटेरियल जसलाई हामीले फिनिस गुड्ससँग आइडेन्टिफाई गर्न सक्छौँ भने त्यसलाई डाइरेक्ट मेटेरियल भन्छौँ। इट इज सिग्निफिकेन्ट पार्ट अफ कस्ट अफ प्रोडक्सन। डाइरेक्ट मेटेरियल हमेशा सिग्निफिकेन्ट पार्ट हुन्छ कस्ट अफ मेटेरियलको। फर इक्जाम्पल वुड, प्लाइवुड, पेन्ट पलिस इटिसी युज इन म्यानुफ्याक्चरिङ अफ फर्निचर। फर्निचरको बिजनेसमा के हुन्छ, वुड भयो, प्लाइवुड भयो, पेन्ट पलिस हो, यो हाम्रो लागि के हुन्छ, डाइरेक्ट मेटेरियल हुन्छ। किन डाइरेक्ट मेटेरियल हुन्छ, किनभने फिनिस गुड्ससँग हामीले यो कुरालाई आइडेन्टिफाई गर्न सक्छौँ। जब फिनिस गुड्स हेर्छौँ भने त्यो बेला हामीले इजिली हेर्न सक्छौँ त्यहाँ प्लाई लागेको हुन्छ, त्यहाँ वुड लागेको हुन्छ, त्यहाँ पेन्ट पलिस हुन्छ, त्यो कुरालाई हामीले इजिली आइडेन्टिफाई गर्न सक्छौँ। सो दिज आर आवर डाइरेक्ट मेटेरियल। त्यसो भए इन्डाइरेक्ट मेटेरियल भनेको के हो, द मेटेरियल विच क्यान नट बी आइडेन्टिफाई विथ द फिनिस गुड्स आर नोन एज इन्डाइरेक्ट मेटेरियल। त्यो मेटेरियल जसलाई हामीले फिनिस गुड्ससँग आइडेन्टिफाई गर्न सक्दैनौँ त्यसलाई इन्डाइरेक्ट मेटेरियल भन्छ। सिन्स वी क्यानट आइडेन्टिफाई द इन्डाइरेक्ट मेटेरियल, कस्ट अफ इन्डाइरेक्ट मेटेरियल इज अ पर्सन बेस्ड अन सम कस्ट सेन्टर लाइक युनिट, लेबर आवर इटिसी। हामीले इन्डाइरेक्ट मेटेरियललाई फिनिस गुड्ससँग आइडेन्टिफाई गर्न सक्दैनौँ। किन सक्दैनौँ, किनभने इन्डाइरेक्ट मेटेरियल इन्सिग्निफिकेन्ट हुन्छ र इन्सिग्निफिकेन्ट हुने बित्तिकै हामीले त्यसलाई इजिली आइडेन्टिफाई गर्न सक्दैनौँ कि कुन प्रोडक्टमा कति इन्डाइरेक्ट मेटेरियल लागेछ। त्यो बेला हामीले के गर्नुपर्ने हुन्छ, इन्डाइरेक्ट मेटेरियलको कस्टलाई एपोर्सन गर्नुपर्ने हुन्छ, त्यसलाई डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ डिफ्रेन्ट डिपार्टमेन्टमा। र के को बेसिसमा डिस्ट्रिब्युट गर्न सकिन्छ, युनिटको बेसिसमा, लेबर आवरको बेसिसमा, मेसिन आवरको बेसिसमा। यो तरिकाले हामीले इन्डाइरेक्ट मेटेरियललाई डिस्ट्रिब्युट गर्न सक्छौँ। इन्डाइरेक्ट मेटेरियल भनेको धेरै हाई भ्यालुको हुँदैन। सो हाई भ्यालुको नभएर यसले कस्ट अफ प्रोडक्टको सिग्निफिकेन्ट पार्ट लिँदैन। इक्जाम्पल के हुनसक्छ, इन्डाइरेक्ट मेटेरियलको फेभिकल, नेल इटिसी युज इन म्यानुफ्याक्चरिङ अफ फर्निचर। फर्निचरको केसमा हामीले फेभिकललाई आइडेन्टिफाई गर्न सक्दैनौँ फिनिस गुड्ससँग, किल्लालाई हामीले आइडेन्टिफाई गर्न सक्दैनौँ। यो दुवैको कस्ट के हुन्छ, सिग्निफिकेन्ट हुँदैन। सो यस्तो मेटेरियल हामी के भन्छौँ, इन्डाइरेक्ट मेटेरियल भन्छौँ। इन्डाइरेक्ट मेटेरियलले हामीलाई प्रोडक्सनमा त हेल्प गर्छ तर यसको कस्ट सिग्निफिकेन्ट हुँदैन। त्यही भएर हामी के गर्छौँ, यसलाई केही कस्ट सेन्टर लिएर त्यो कस्टलाई एपोर्सन गर्छौँ, डिस्ट्रिब्युट गर्छौँ एमङ डिफ्रेन्ट डिपार्टमेन्ट। पर्चेज साइकल अफ मेटेरियल। अब यो कुरा बुझौँ कि मेटेरियल पर्चेज गर्दाखेरि हामीले के प्रोसिजरलाई फलो गरेको हुन्छ, के साइकललाई फलो गरेको हुन्छौँ। द पर्चेज साइकल इन एनी अर्गनाइजेसन स्टार्ट विथ द रिसिप्ट अफ पर्चेज रिक्विजिसन फ्रम एनी अफ द डिपार्टमेन्ट। जुनसुकै डिपार्टमेन्टलाई केही युनिट चाहिएको हुन्छ, केही स्टक चाहिएको हुन्छ भने त्यसले के गर्छ सबभन्दा पहिला, र त्यो पर्चेज रिक्विजिसन त्यसले पर्चेज डिपार्टमेन्टलाई ह्यान्ड ओभर गर्छ। वन्स पर्चेज रिक्विजिसन इज रिसिप्ड, द पर्चेज डिपार्टमेन्ट कल्स फर कोटेसन फ्रम द भेन्डर। जब पर्चेज डिपार्टमेन्टले पर्चेज रिक्विजिसन रिसिभ गर्छ त्यो बेला त्यसले के गर्छ, डिफ्रेन्ट भेन्डरसँग कोटेसन मगाउँछ। किन कोटेसन मगाउँछौँ, किनभने हामी डिफ्रेन्ट पर्सनसँग कोटेसन मगायो भने हामी सस्तोमा राम्रो क्वालिटीको सामान किन्न सक्छौँ। थर्डमा हामी के गर्छौँ, द भेन्डर अफरिङ द लोएस्ट कस्ट एन्ड फुलफिलिङ द टेक्निकल स्पेसिफिकेसन इज सेलेक्टेड। जो भेन्डरसँग हामीले कोटेसन मगायो त्यो मध्ये जसले लोएस्ट बिड हामीलाई दिन्छ र जसले टेक्निकल स्पेसिफिकेसनलाई फुलफिल गर्छ त्यसलाई हामी सेलेक्ट गर्छौँ। द कम्पनी देन इस्यु पर्चेज अर्डर मेन्सनिङ द नम्बर अफ क्वान्टिटी रिक्वायर्ड, प्राइस पर युनिट एन्ड अदर डिटेल। त्यो पछि कम्पनीले के गर्छ, पर्चेज अर्डर बनाएर भेन्डरलाई ह्यान्ड ओभर गर्छ र त्यहाँ सबै कुरा मेन्सन हुन्छ, लाइक नम्बर अफ क्वान्टिटी कति हामीलाई चाहिएको, प्राइस पर युनिट कति हुन्छ, टर्म्स एन्ड कन्डिसन के हुन्छ, डेलिभरीको मोड के हुन्छ, पेमेन्टको मोड के हुन्छ, सबै कुरा त्यहाँ मेन्सन हुन्छ। फिफ्थ स्टेपमा के हुन्छ कि रिसिप्ट अफ मेटेरियल एन्ड क्वालिटी चेक एन्ड पेमेन्ट टु द भेन्डर।
हामीले सामान रिसिभ गर्छौँ, सामान रिसिभ गरेपछि त्यसको क्वालिटी चेक गर्छौँ कि हामीले जो स्पेसिफिकेसन दिएको थियो त्यो अनुसार छ कि छैन। इफ छ, हाम्रो क्वालिटी डिपार्टमेन्ट टिमले त्यसलाई एप्रुभ गरिदियो भने हामीले के गर्नुपर्ने हुन्छ, भेन्डरलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। सो यो तरिकाले हाम्रो के हुन्छ, पर्चेस साइकल हुन्छ मेटेरियलको। जब क्वालिटी डिपार्टमेन्टले त्यो गुड्सलाई एप्रुभ गरिदिन्छ, त्यो पछि त्यो गुड्स स्टोर किपरनिर पुग्छ र स्टोर किपरनिर पुगेपछि हाम्रो एकाउन्टिङ फर मेटेरियल भन्ने कन्सेप्ट स्टार्ट हुन्छ। मेथड अफ भ्यालुएसन अफ मेटेरियल और इन्भेन्ट्री, हामीसँग डिफ्रेन्ट मेथड छ जो मेथड फलो गरेर हामी के गर्न सक्छौँ, भ्यालुएसन गर्न सक्छौँ मेटेरियलको और इन्भेन्ट्रीको। पहिलो छ हाम्रो फर्स्ट इन फर्स्ट आउट, त्यसलाई हामी फिफो मेथड पनि भन्छौँ। दोस्रो छ हाम्रो लास्ट इन फर्स्ट आउट, त्यसलाई लिफो मेथड पनि भन्छौँ। र थर्डमा छ हाम्रो सिम्पल एभरेज मेथड, त्यसलाई स्याम पनि भन्छौँ। इन्भेन्ट्री भ्यालुएसन इज एन एकाउन्टिङ प्र्याक्टिस फलोड बाई एन एन्टिटी टु डिटरमाइन द कस्ट अफ अनयुज्ड इन्भेन्ट्री एट द इयर एन्ड। हामी इन्भेन्ट्री भ्यालुएसन किन गर्छौँ, हामीले इन्भेन्ट्री भ्यालुएसन यसको कारणले गर्छौँ कि इयर एन्डमा जो हामीसँग इन्भेन्ट्री बाँकी हुन्छ, जसलाई हामीले सेल गर्न सकेको हुँदैनौँ, त्यसको भ्यालु डिटरमाइन गरेर त्यसलाई बुक्स अफ एकाउन्टमा इन्ट्री पास गर्नुपर्ने हुन्छ। त्यही भएर हामी इन्भेन्ट्री भ्यालुएसन गर्छौँ। इट हैज डाइरेक्ट इम्प्याक्ट अन द फाइनेन्शियल रिजल्ट एन्ड फाइनेन्शियल पोजिसन अफ एन एन्टिटी, हिन्स करेक्ट भ्यालुएसन अफ इन्भेन्ट्री बिकम भेरी इम्पोर्टेन्ट। क्लोजिङ इन्भेन्ट्रीको डाइरेक्ट इम्प्याक्ट हुन्छ हाम्रो फाइनेन्शियल स्टेटमेन्टमा र फाइनेन्शियल पोजिसनमा। त्यही भएर हाम्रो करेक्ट भ्यालुएसन हुनु एकदम जरुरी छ। इफ इनकरेक्ट भ्यालुएसन हुन्छ भने हाम्रो के हुन्छ, फाइनेन्शियल रिजल्ट र फाइनेन्शियल पोजिसन गलत देखाउँछ जुनसुकै एन्टिटीको पनि। पहिलो मेथड छ हाम्रो फर्स्ट इन एन्ड फर्स्ट आउट मेथड, जसलाई हामी फिफो पनि भन्छौँ। दिस मेथड स्टेट दैट द इन्भेन्ट्री विच आर रिसिभ फर्स्ट आर इस्युड फर्स्ट। यो मेथडले भन्छ कि जुन इन्भेन्ट्री हामीले पहिला पायो त्यो इन्भेन्ट्री नै सबभन्दा पहिला इस्यु गर्छौँ। इट फलो द प्रिन्सिपल अफ फर्स्ट कम फर्स्ट सर्भ बेसिस। यसले यो भन्दैछ कि जो सुरुमा आयो त्यसलाई हामी सबभन्दा पहिला सर्भ गर्छौँ। फर्स्टली इस्यु आर मेड फ्रम ओपनिङ स्टक, देन फर्स्ट पर्चेज, सेकेन्ड पर्चेज एन्ड सो अन एन्ड सो फोर्थ टिल द रिक्वायरमेन्ट अफ मेटेरियल। सबभन्दा पहिला हामी ओपनिङ स्टकलाई इस्यु गर्छौँ, त्यो पछि फर्स्ट पर्चेजलाई, देन सेकेन्ड पर्चेजलाई, देन थर्ड पर्चेजलाई, र यो सिलसिला हाम्रो चलिरहेको हुन्छ टिल द रिक्वायरमेन्ट अफ मेटेरियल। भ्यालुएसन क्लोजिङ स्टक इज हायर इन दिस मेथड देन लिफो मेथड। यो मेथडमा हाम्रो क्लोजिङ स्टकको भ्यालुएसन हायर हुन्छ लिफो मेथडको कम्पेरिजनमा। किन हायर हुन्छ, जब हामी क्वेसन गर्न जान्छौँ त्यो बेला हामीलाई क्लियर हुन्छ। दिस मेथड इज वाइडली युज बाई अलमोस्ट अल टाइप अफ अर्गनाइजेसन। यो मेथड धेरै नै पपुलर छ र अलमोस्ट अल टाइप अफ अर्गनाइजेसनले यो मेथड फलो गरेको हुन्छ। दोस्रो छ हाम्रो लास्ट इन फर्स्ट आउट मेथड, जसलाई हामी लिफो मेथड पनि भन्छौँ। दिस मेथड स्टेट दैट द इन्भेन्ट्री विच आर रिसिभ लास्ट आर इस्युड फर्स्ट। यो मेथडले भन्छ कि जो इन्भेन्ट्री हामीनिर सबभन्दा लेटेस्टमा आयो त्यसलाई सबभन्दा सुरुमा इस्यु गर्ने हो। इट फलोज द प्रिन्सिपल अफ लास्ट कम फर्स्ट सर्भ बेसिस। यसले लास्ट कम फर्स्ट सर्भ बेसिसको प्रिन्सिपललाई फलो गरेको हुन्छ कि सबभन्दा लास्टमा जो इन्भेन्ट्री आयो त्यसलाई सबभन्दा पहिला इस्यु गर्ने हो। फर्स्टली इस्यु आर मेड फ्रम लेटेस्ट पर्चेज, देन फ्रम सेकेन्ड लेटेस्ट पर्चेज एन्ड सो अन एन्ड सो फोर्थ टिल द रिक्वायरमेन्ट अफ मेटेरियल। यसमा हामी के गर्छौँ, सबभन्दा लेटेस्ट पर्चेज छ त्यहाँबाट हामी इन्भेन्ट्री इस्यु गर्छौँ, देन सेकेन्ड लेटेस्ट पर्चेज, देन थर्ड लेटेस्ट पर्चेज, र यो सिलसिला हाम्रो चलिरहेको हुन्छ टिल द रिक्वायरमेन्ट अफ मेटेरियल। भ्यालुएसन अफ क्लोजिङ स्टक इज लोअर इन दिस मेथड देन फिफो मेथड। यो मेथडमा भ्यालुएसन क्लोजिङ स्टक लोअर हुन्छ एज कम्पेयर टु फिफो मेथड। किन हुन्छ, जब हामी इक्जाम्पल सल्भ गर्न जान्छौँ त्यो बेला क्लियर हुन्छ। दिस मेथड इज मेनली फलोड बाई लिक्विड कम्पनी, राइस ट्रेडिङ कम्पनी एन्ड सो अन। यो मेथड चाहिँ लिक्विड कम्पनीले फलो गर्छ या राइस ट्रेडिङ कम्पनीले फलो गर्छ। अब यो क्वेसन हुनसक्छ कि किन लिक्विड कम्पनीले यो मेथड फलो गर्छ। यो सबैलाई थाहा होला कि लिक्विड जति पुरानो हुन्छ त्यति महँगो हुन्छ, त्यसरी नै चामल जति पुरानो हुन्छ त्यति महँगो हुन्छ। सो लिक्विड कम्पनीले के गर्छ, सबभन्दा लेटेस्टमा जो स्टक आएको हुन्छ त्यो सबभन्दा पहिला इस्यु गर्छ, त्यो सबभन्दा पहिला सेल गर्छ। लाइकवाइज राइस ट्रेडिङ कम्पनीले के गर्छ, सबभन्दा लास्टमा जो हामीनिर राइसको स्टक आयो त्यो सबभन्दा पहिला इस्यु गर्न खोज्छ। किन गर्छ, किनभने पुरानो चामल हुने बित्तिकै त्यो महँगोमा बिक्छ। लाइकवाइज लिक्विड कम्पनीमा अल्कोहल पुरानो हुने बित्तिकै त्यो महँगोमा बिक्छ। थर्डमा चाहिँ हाम्रो सिम्पल एभरेज मेथड, जसलाई हामी स्याम पनि भन्छौँ। दिस मेथड स्टेट दैट द इन्भेन्ट्री विच आर रिसिभ फर्स्ट आर इस्युड फर्स्ट। इट अल्सो फलो द प्रिन्सिपल अफ फर्स्ट कम फर्स्ट सर्भ बेसिस। यो मेथडले पनि हामीलाई भन्छ कि जो इन्भेन्ट्री सबभन्दा सुरुमा आयो त्यसलाई सबभन्दा सुरुमा इस्यु गर्ने हो। यसले पनि फर्स्ट कम फर्स्ट सर्भ बेसिस प्रिन्सिपललाई फलो गरेको हुन्छ। फर्स्टली इस्यु आर मेड फ्रम द ओपनिङ स्टक। सबभन्दा पहिला हामीले ओपनिङ स्टकबाट स्टकलाई इस्यु गर्छौँ, देन फर्स्ट पर्चेज, त्यो पछि फर्स्ट पर्चेजबाट इस्यु गर्छौँ, देन सेकेन्ड पर्चेज, त्यो पछि सेकेन्ड पर्चेजबाट इस्यु गर्छौँ, र यो हाम्रो कन्टिन्यू हुन्छ टिल द रिक्वायरमेन्ट अफ मेटेरियल। जबसम्म हामीसँग स्टक हुन्छ तबसम्म यो प्रोसेस कन्टिन्यू नै हुन्छ। हाउएभर प्राइजिङ अफ मेटेरियल इस्यु इज मेड अन द बेसिस अफ एभरेज प्राइस। तर यसमा हामी के गर्छौँ, एभरेज प्राइस लिन्छौँ जब मेटेरियल इस्यु गर्छौँ।
एभरेज प्राइस कसरी लिन्छौँ? द एभरेज प्राइस इज डिटरमाइन्ड बाई डिभाइडिङ द टोटल अफ रेट अफ द मेटेरियल इन द स्टोर बाई नम्बर अफ रेट अफ मेटेरियल। एभरेज प्राइस यो मेथडमा निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ? हामीसँग जति थरीका रेट अफ मेटेरियल हुन्छ त्यसलाई एड गरिदिने हो, डिभाइडेड बाई नम्बर अफ रेट अफ मेटेरियल लिने हो। फर इक्जाम्पल हामीसँग स्टक 50 रुपियाँको छ, 60 रुपियाँवाला छ र 70 रुपियाँवाला छ। त्यो बेला हामीले एभरेज प्राइस कसरी निकाल्ने हो? 50 + 60 + 70 डिभाइडेड बाई 3 गर्ने हो। सो हाम्रो कति आउँछ? 60 रुपियाँ आउँछ। यो तरिकाले हामीले एभरेज प्राइस निकाल्न सक्छौँ सेम मेथडमा। अब प्र्याक्टिकल क्वेसन गर्नुभन्दा पहिला हामी केही टर्मिनोलोजी बुझौँ। यो टर्मिनोलोजी बुझ्ने बित्तिकै हामीलाई प्र्याक्टिकल क्वेसन गर्न सजिलो हुन्छ। सबभन्दा पहिला चाहिँ पर्चेज। पर्चेज इज द कस्ट अफ बाइङ इन्भेन्ट्री अर गुड्स ड्युरिङ अ पिरियड with the aim of resell or use it in the production in the ordinary course of business। पर्चेज भनेको सिम्पली के हो कि हामीले इन्भेन्ट्री बाई गरिरहेछौँ रिसेलको पोइन्ट अफ भ्यूले, या हामीले इन्भेन्ट्री या स्टक बाई गरिरहेछौँ त्यसलाई प्रोडक्सनमा युज गर्नको लागि, त्यसलाई हामी पर्चेज भन्छौँ। इस्यु मिन्स इस्यु अफ इन्भेन्ट्री टु प्रोडक्सन अर अदर डिपार्टमेन्ट फर प्रोडक्सन अफ फिनिस गुड्स अर रिसेल। इस्यु भनेको हामीले के गर्दैछौँ? इन्भेन्ट्रीलाई इस्यु गर्दैछौँ, या त प्रोडक्सन डिपार्टमेन्टलाई इस्यु गर्दैछौँ प्रोडक्सनको पोइन्ट अफ भ्यूले, या हामी अर्को डिपार्टमेन्टलाई इस्यु गर्दैछौँ युज अर रिसेलको पोइन्ट अफ भ्यूले। थर्डमा छ हाम्रो रिटर्न टु भेन्डर। इट मिन्स रिटर्निङ द गुड्स पर्चेज टु द भेन्डर। दिस जनरली ह्यापन इन द केस अफ डिफेक्टिभ अर ड्यामेज गुड्स। रिटर्न टु भेन्डर भनेको हामीले भेन्डरलाई सामान रिटर्न गर्दैछौँ, सामान फिर्ता गर्दैछौँ। सामान कुन बेला फिर्ता गर्छौँ? जब त्यो सामान डिफेक्टिभ हुन्छ या ड्यामेज हुन्छ। रिटर्न फ्रम डिपार्टमेन्ट। It means when department has excess stock after using the same in the production, they return the unused goods to the store department। Return from department भनेको हामीले प्रोडक्सन डिपार्टमेन्ट और अदर डिपार्टमेन्ट स्टक इस्यु गर्यो, तिनीहरूले त्यो स्टकलाई युज गर्यो र युज गरेपछि स्टिल तिनीहरूसँग केही स्टक बाँकी छ, त्यसले के गर्छ? त्यो स्टकलाई स्टोर डिपार्टमेन्टलाई फिर्ता दिन्छ, त्यसलाई हामी भन्छौँ रिटर्न फ्रम डिपार्टमेन्ट। र यसलाई हामीले एकाउन्टिङ फर मेटेरियलको पोइन्ट अफ भ्यूले एज अ रिसिप्ट और एज अ पर्चेजको रूपमा ट्रिटमेन्ट गर्छौँ। Shortage of stock. It means actual stock is less than stock mentioned in store register. It is also considered as issue of stock। Shortage of stock भनेको हाम्रो एक्चुअल स्टक जब हामी फिजिकल भेरिफिकेसन गर्न गयौँ त्यो लेस छ एज कम्पेयर टु स्टक मेन्सन इन स्टोर रेजिस्टर। सर्टेज अफ स्टक हाम्रो लागि के हो? लस हो। र एकाउन्टिङको मेटेरियलको पोइन्ट अफ भ्यूले हामी यसलाई इस्यु अफ स्टक मान्छौँ। इस्यु भनेको हाम्रो स्टक कम हुँदैछ। एक्सेस अफ स्टक। इट मिन्स एक्चुअल स्टक इज मोर देन स्टक मेन्सन इन स्टोर रेजिस्टर। इट इज कन्सिडर एज रिसिप्ट अफ स्टक। हामीले जब फिजिकल भेरिफिकेसन गर्न गए स्टकको त्यो बेला हामीसँग एक्सेस स्टक पायो एज कम्पेयर टु स्टक मेन्सन इन स्टोर रेजिस्टर। सो एक्सेस स्टकलाई हामीले के गर्नुपर्ने हुन्छ? एकाउन्ट गर्नुपर्ने हुन्छ बुक्स अफ एकाउन्टमा। एक्सेस अफ स्टक हाम्रो लागि के हो? गेन हो। र गेन हुने बित्तिकै एकाउन्टिङ फर मेटेरियलको पोइन्ट अफ भ्यूले हामीले त्यसलाई एज अ रिसिप्ट अफ स्टकको रूपमा ट्रिटमेन्ट गर्छौँ। अब फर्मेट अफ फिफो लिफो एन्ड स्याम मेथड हेरौँ। सबभन्दा पहिला हाम्रो हुन्छ डेट, देन पार्टिकुलर, देन रिसिप्ट। रिसिप्टमा तीनवटा कलम हुन्छ, क्वान्टिटी, रेट, टोटल। देन इस्युको कलम हुन्छ, इस्युमा पनि क्वान्टिटी, रेट, टोटल। त्यो पछि ब्यालेन्सको कलम हुन्छ, क्वान्टिटी, रेट, टोटल। मन्थ, क्वार्टर और इयर इन्डमा जो हामीसँग ब्यालेन्स कलममा क्वान्टिटी एन्ड एमाउन्ट हुन्छ त्यो नै मेरो लागि के हुन्छ? क्लोजिङ इन्भेन्ट्रीको भ्यालु हुन्छ। यसको साथसाथै आज हामीले मेटेरियल भनेको के हो, मेटेरियलको डिफ्रेन्ट टाइप्स के हुन्छ त्यो कुरा सिक्यौँ। यी भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउँदो क्लासमा हामी झन् यस्तो राम्रो कन्टेन्टहरू लिएर आउँछौँ।